सबैजनालाई फेरि पनि मिमिक भ्लगमा स्वागत छ। आज म फेरि पनि समुद्र जाँदैछु है। समुद्रको भ्लग बनाएर टक्क अपलोड गरेर हेर्नेछौँ गाइज है। सबैजनालाई स्वागत छ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। अहिले फेरि यस्तो पुलबाट छिर्न पाउँछ है। दामी बनाएको रोड तलबाट छिर्दै जाने पुरा पुलको मुनिबाट। आमामा यहाँ त अँध्यारै पो रहेछ त यार, त पुरै अँध्यारो यार। हाम्रो केही देखिन त, लाइट पनि हाल्दै थिएछ, पुरै दिउँसै अँध्यारो देखिने यार। कति लामो देखिने खतरा देखेको थियो यार। पुरै सल्लाहको बोट कस्तो अल्गो अल्गो राम्रो देखिरहेको छ नि। तलदेखि चाहिने समुद्र आउँछ। र चाहिँ पुरै यो पात नभएको चाहिँ यहाँको राष्ट्रिय फुल हो, साकुरा भन्छ। हाम्रो नेपालको लाली गुराँस भने जस्तै होइन। कालो कालो छपक्कै छ, पानी हाँसो हो क्या पुरै लपक्कै माथिसम्म छ। हेर्नुहोस् त, हाँस्यो जा। हामी चाहिँ गाई त्यो ढङ्गबाट छिरेर बाहिर निस्किने बित्तिकै हामी के देख्न सक्छौँ भने, तपाईँहरूले हेर्दै बस्नुहोस् है, के देख्न सक्छौँ भने हामी ल यही कुरो देखिन्छ है गाई चाहिँ। देखिसक्नु भयो होला होइन। आज समुद्र चाहिँ मन छ, छालहरू आएको छैन, हावा पनि चलेको छैन, एकदम ड्रोन उडाउनलाई सही छ है त गाइज। अब हामी एक सर्ट ड्रोनको भिडियो हेर्ने छ है त। ओके गाइज, आजको समुद्रको ड्रोन सर्टको भिडियो पनि हेरिसक्नु भयो होइन। कस्तो लाग्यो, लाइक एन्ड सब्सक्राइब एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। तपाईँहरूको माया अझै बढिरहोस् होइन। त्यो मायाले मेरो सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो, साथ दिनुभएकोमा होइन। जतिजनाले हेरिदिनु भएको छ, जतिजनाले साथ दिनुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। र फेरि आउनेवालाहरू जसले अब सब्सक्राइब गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु है त गाइज। ओके गाइज, लेट्स गो। अब हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। ओके, बाई बाई।